दर्शकबिन नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। चर्चामा रहेको युएसी कन्डम के हो त यो र यसले के काम गर्छ? आज तपाईलाई यसको बारे पूरा जानकारी दिनेछु। तपाईको आफ्नो मोबाइलमा भएको डाटालाई सुरक्षित राख्न र तपाईको आफ्नो मोबाइललाई संक्रमण मुक्त गर्नको लागि अहिले चर्चामा रहेको युएसी कन्डम निकै चर्चामा रहेको छ। तपाईको अहिले पछिल्लो समयको स्मार्ट दुनिया र स्मार्ट हरेकको हातमा फोन हुने भएकोले यो युएसी कन्डम अति आवश्यक रहेको छ। अमेरिकामा यो $10 समेत बिक्री वितरण भइरहेको छ। युएसी कन्डम डाटा सुन्दा तपाईलाई झट्ट सुन्ने हो भने अचम्म लाग्न सक्छ। धेरै महँगो मूल्यमा समेत यसको बिक्री वितरण भएको पाइन्छ। झट्ट सुन्दा परिवार नियोजनको साधन हो कि जस्तै लाग्छ, तर यो भने परिवार नियोजनको साधन भने होइन, एक किसिमको प्रोजेक्ट हो जसले अहिले इन्डो र प्रविधि स्मार्ट दुनियासँग खतरा मुक्त र सङ्क्रमणबाट बचाउनको लागि निकै बिक्री वितरण र चर्चा भइरहेको छ। आजभोलि हामी स्मार्ट मोबाइल फोन बिना जीवन सम्भव छैन कि जस्ता परिकल्पनाहरू पनि गर्ने गरेका छौँ र यो परिकल्पनालाई सहज बनाउनको लागि यो अहिले निकै आवश्यक रहेको छ। उस्तै पनि व्यस्त दुनिया चर्चामा स्मार्टफोनको दुनियाँले तपाईँ हाम्रो दैनिक जीवनलाई सहज बनाइरहेको छ, तर अहिले सहज बनाउन त्यस्तै सुरक्षित पनि हुनु आवश्यक छ। तपाईँ यदि सुरक्षित हुनु भएन भने तपाईको आफ्नो मोबाइलमा भएको डाटाहरू अरूबाट चोरी हुन सक्छ, अर्थात् ह्याक हुन सक्छ। त्यसको लागि युएसी कन्डम अति आवश्यक छ। के हो त यो युएसी कन्डम? हामीले आफ्नो लागि आवश्यक विभिन्न डाटा, नियत, व्यक्तिगत जानकारी जस्ता फोटो, मेसेज, इमेल, अडियो, भिडियो सामग्री वा बैंकको जानकारी सानो मोबाइल वा चिप्समा सुरक्षित गरेर राख्ने गरेका छौँ, तर यो अरूबाट चोरी पनि हुने गरेका छन् बेला बेलामा। तर कहिलेकाहीँ कहिले सोचेको जस्तो पनि हुन सक्दैन। त्यो कहिले सुरक्षित छ त कहिले सुरक्षित हुँदैन। कतैको ती तथ्याङ्क वा जानकारी तपाईँलाई थाहै नदिई चोरी भएको पनि हुनसक्छ। सामान्य युएसी केबल चार्जले मोबाइल चार्ज गर्दा पनि ती जानकारीहरू चोरेर लान सक्ने सम्भावना बढ्दै रहेको छ। पछिल्लो ह्याकर दुनियाँमा यस्ता विभिन्न किसिमका सामानहरू चोरी भएको यथार्थ छ। यो यसरी हुन सक्ने डाटा चोरीबाट जोगाउनको लागि साधारण वा यो साधनबाट तपाईँ जोगिन सक्नुहुन्छ, जसको नाम हो युएसी कन्डम। आजभोलि जता पनि जहाँ पनि मोबाइल चार्जको लागि युएसी पोर्टहरू राखिएका हुन्छन्। सार्वजनिक स्थल, बस पार्क, एयरपोर्ट, विभिन्न पार्क वा होटलमा यस्ता स्मार्ट डाटाको लागि चार्जिङ राखिदिएका हुन्छन्। केवल जडान गरिदिए पुग्छ, तर यसबाट तपाईँको सामानहरू ह्याकरले ह्याक पनि गर्न सक्छ। यस्तो केबल वा पोर्टबाट चार्ज गर्दा तपाईँको मोबाइलमा रहेको डाटा वा जानकारी अरूले चोरेको हुन सक्छ। हुन त सामान्य रूपमा डाटा ट्रान्सफर गर्ने अनुमति चाहिन्छ, तर ह्याकरहरूले मालवेयर वा अन्य विभिन्न भाइरस पठाइदिएर चोरी गर्ने गरेको विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यममा उल्लेख गरिरहेका छन्। व्यक्तिगत विवरणहरू चोरी हुनेबाट जोगाउनको लागि बजारमा अहिले युएसी केबल पनि आएका छन्, जसको नाम हो युएसी कन्डम, जसले तपाईँको जुन ह्याकिङबाट जोगाउन सक्छ। र जुस ह्याकिङबाट भनेको तपाईँको साइबर आक्रमण हो, जसले सार्वजनिक स्थलमा पाइने युएसी पोर्ट माध्यमबाट भाइरस सङ्क्रमण गरिएको र मोबाइलमा रहेको डाटा चोरी गरेको पाएको छ। यस्तो सङ्क्रमणबाट बच्न अमेरिकामा अधिकारीहरूले अहिले चेतावनी समेत दिइसकेका बताएका छन्। यसलाई कसरी प्रयोग गर्ने? युएसी कन्डम सानो युएसी जस्तै देखिन्छ, जसमा इनपुट र आउटपुट दुवै राखिएका हुन्छन्। यो मोबाइलमा चार्जको लागि पावर सप्लाई गर्छ, तर डाटा ट्रान्सफर भने पूर्ण रूपमा रोकिदिन्छ। अमेरिकी बजारमा $10 पाइने युएसी कन्डम भारतमा भने 900 देखि 1000 सम्म अनलाइन बजारमा उपलब्ध गराएको छ। आजभोलि यसको प्रयोग बढिरहेको छ। व्यक्तिगत जीवनमा डाटाहरू चोरी भएकै कारण बर्च्यौनी विभिन्न खालका अप्रिय घटनाहरू भइरहेको छ। यस समयलाई सुरक्षित र सावधानको लागि प्रयोग गरिने सुरक्षित रहेको यो डाटा अर्थात् यो युएसी कन्डम हो। यसले तपाईँको आफ्नो व्यक्तिगत जीवनमा समेत सुरक्षित राख्न सक्छ। तपाईँ पनि यदि आफ्नो जीवनबाट सुरक्षित चाहनुहुन्छ भनेदेखि युएसी कन्डम आजै प्रयोग गर्नुहोस् र जताभावी तपाईँको आफ्नो व्यक्तिगत मोबाइल कहिले चार्ज भने नगर्नुहोला। तपाईँको आफ्नो मोबाइलमा भएको डाटालाई सुरक्षित राख्न र तपाईँको आफ्नो मोबाइललाई सङ्क्रमण मुक्त गर्नको लागि अहिले चर्चामा रहेको युएसी कन्डम निकै चर्चामा रहेको छ। तपाईको अहिले पछिल्लो समयको स्मार्ट दुनिया र स्मार्ट हरेकको हातमा फोन हुने भएकोले यो युएसी कन्डम अति आवश्यक रहेको छ। अमेरिकामा यो $10 समेत बिक्री वितरण भइरहेको छ। युएसी कन्डम डाटा सुन्दा तपाईलाई झट्ट सुन्ने हो भने
अचम्म लाग्न सक्छ, धेरै महँगो मूल्यमा समेत यसको बिक्री वितरण भएको पाइन्छ। झट्ट सुन्दा परिवार नियोजनको साधन हो कि जस्तै लाग्छ, तर यो भने परिवार नियोजनको साधन भने होइन, एक किसिमको प्रोजेक्ट हो जसले अहिले इन्डोर र प्रविधि स्मार्ट दुनियाँसँग खतरा मुक्त र सङ्क्रमणबाट बचाउनको लागि निकै बिक्री वितरण र चर्चा भइरहेको छ। आजभोलि हामी स्मार्ट मोबाइल फोन बिना जीवन सम्भव छैन कि जस्ता परिकल्पनाहरू पनि गर्ने गरेका छौँ र यो परिकल्पनालाई सहज बनाउनको लागि यो अहिले निकै आवश्यक रहेको छ। उस्तै पनि व्यस्त दुनियाँ चर्चामा स्मार्टफोनको दुनियाँले तपाईँ हाम्रो दैनिक जीवनलाई सहज बनाइरहेको छ, तर अहिले सहज बनाउन त्यस्तै सुरक्षित पनि हुनु आवश्यक छ। तपाईँ यदि सुरक्षित हुनु भएन भने तपाईँको आफ्नो मोबाइलमा भएको डाटाहरू अरूबाट चोरी हुन सक्छ, अर्थात् ह्याक हुन सक्छ। त्यसको लागि युएससी कन्डम अति आवश्यक छ। के हो त यो युएससी कन्डम? हामीले आफ्नो लागि आवश्यक विभिन्न डाटा, नियत, व्यक्तिगत जानकारी जस्ता फोटो, मेसेज, इमेल, अडियो, भिडियो सामग्री वा बैंकको जानकारी सानो मोबाइल वा चिप्समा सुरक्षित गरेर राख्ने गरेका छौँ, तर यो अरूबाट चोरी पनि हुने गरेका छन् बेला बेलामा। तर कहिले सोचेको जस्तो पनि हुन सक्दैन। त्यो कहिले सुरक्षित छ त कहिले सुरक्षित हुँदैन। कतैको ती तथ्याङ्क वा जानकारी तपाईँलाई थाहै नदिई चोरी भएको पनि हुनसक्छ। सामान्य युएसबी केबल चार्जले मोबाइल चार्ज गर्दा पनि ती जानकारीहरू चोरेर लान सक्ने सम्भावना बढ्दै रहेको छ। पछिल्लो ह्याकर दुनियाँमा यस्ता विभिन्न किसिमका सामानहरू चोरी भएको यथार्थ छ। यो यसरी हुन सक्ने डाटा चोरीबाट जोगाउनको लागि यो साधनबाट तपाईँ जोगिन सक्नुहुन्छ, जसको नाम हो युएससी कन्डम। आजभोलि जता पनि जहाँ पनि मोबाइल चार्जको लागि युएससी पोर्टहरू राखिएका हुन्छन्। सार्वजनिक स्थल, बस पार्क, एयरपोर्ट, विभिन्न पार्क वा होटलमा यस्ता स्मार्ट डाटाको लागि चार्जिङ राखिदिएका हुन्छन्। केवल जडान गरिदिए पुग्छ, तर यसबाट तपाईँको सामानहरू ह्याकरले ह्याक पनि गर्न सक्छ। यस्तो केबल वा पोर्टबाट चार्ज गर्दा तपाईँको मोबाइलमा रहेको डाटा वा जानकारी अरूले चोरेको हुन सक्छ। हुन त सामान्य रूपमा डाटा ट्रान्सफर गर्ने अनुमति चाहिन्छ, तर ह्याकरहरूले मालवेयर वा अन्य विभिन्न भाइरस पठाइदिएर चोरी गर्ने गरेको विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यममा उल्लेख गरिरहेका छन्। व्यक्तिगत विवरणहरू चोरी हुनेबाट जोगाउनको लागि बजारमा अहिले युएससी केबल पनि आएका छन्, जसको नाम हो युएससी कन्डम, जसले तपाईँको जुन ह्याकिङबाट जोगाउन सक्छ। र जुस ह्याकिङबाट भनेको तपाईँको साइबर आक्रमण हो, जसले सार्वजनिक स्थलमा पाइने युएससी पोर्ट माध्यमबाट भाइरस सङ्क्रमण गरिएको र मोबाइलमा रहेको डाटा चोरी गरेको पाएको छ। यस्तो सङ्क्रमणबाट बच्न अमेरिकामा अधिकारीहरूले अहिले चेतावनी समेत दिइसकेका बताएका छन्। यसलाई कसरी प्रयोग गर्ने? युएससी कन्डम सानो युएससी जस्तै देखिन्छ, जसमा इनपुट र आउटपुट दुवै राखिएका हुन्छन्। यो मोबाइलमा चार्जको लागि पावर सप्लाई गर्छ, तर डाटा ट्रान्सफर भने पूर्ण रूपमा रोकिदिन्छ। अमेरिकी बजारमा $10 पाइने युएससी कन्डम भारतमा भने 900 देखि 1000 सम्म अनलाइन बजारमा उपलब्ध गराएको छ। आजभोलि यसको प्रयोग बढिरहेको छ। व्यक्तिगत जीवनमा डाटाहरू चोरी भएकै कारण बर्च्यौनी विभिन्न खालका अप्रिय घटनाहरू भइरहेको छ। यस समयलाई सुरक्षित र सावधानको लागि प्रयोग गरिने सुरक्षित रहेको यो डाटा अर्थात् यो युएससी कन्डम हो। यसले तपाईँको आफ्नो व्यक्तिगत जीवनमा समेत सुरक्षित राख्न सक्छ। तपाईँ पनि यदि आफ्नो जीवनबाट सुरक्षित चाहनुहुन्छ भनेदेखि युएससी कन्डम आजै प्रयोग गर्नुहोस् र जताभावी तपाईँको आफ्नो व्यक्तिगत मोबाइल कहिले चार्ज भने नगर्नुहोला। स्मार्ट दुनियाँमा स्मार्ट सुरक्षा, तपाईँको सुरक्षा हाम्रो चाहना। सुरक्षा घरको साथ जीवनभरको।